जाजरकोट केन्द्रबिन्दु बनाएर सोमबार गएको भूकम्पका कारण भेरी करिडोर सडक अवरुद्ध। भेरी नगरपालिका एक रिम्नामा सडक भत्किएको जिल्ला प्रहरी कार्यालय जाजरकोटद्वारा जानकारी। भेरी नगरपालिका एकै रावत गाउँमा एकजना महिला घाइते। प्रहरीको सञ्चार शाखाका अनुसार एक महिला भूकम्प आएको समयमा घरको दोस्रो तलाबाट हामफाल्दा घाइते भएको सञ्चार शाखाद्वारा जानकारी। अन्य विवरणहरू भने आउने क्रम जारी रहेको प्रहरीको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सबैभन्दा दुर्गम र गरिब भूकम्प पीडितलाई पहिलो प्राथमिकतामा राख्न निर्देशन। भूकम्प पीडितको राहत र उद्धारमा सरकारको तदारुकताका लागि धन्यवाद ज्ञापन गर्न आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको प्रतिनिधिमण्डलसँगको भेटमा प्रचण्डको यस्तो निर्देशन। विगतमा भएका कमी कमजोरी दोहोरिन नदिने र त्यसबाट शिक्षा लिएर पीडितहरूको राहत र उद्धारमा लाग्ने प्रधानमन्त्रीको प्रतिबद्धता। त्यसका लागि कानूनमा समेत केही संशोधन गर्नुपर्ने आवश्यकता रहेको उल्लेख। भूकम्प मात्र नभएर अन्य प्राकृतिक विपदका लागि पनि तयारी अवस्थामा रहन 77 जिल्लामै एउटा संरचना खडा गर्ने निर्णय गरिएको उल्लेख। भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम जाने तयारीमा राष्ट्रपति रामचन्द्र पौडेल। आफ्नो पूर्वनिर्धारित युरोप भ्रमण कार्यक्रम स्थगित गरेर भूकम्प प्रभावितहरूको अवस्था बुझ्न मङ्गलबार बिहान भूकम्प प्रभावित क्षेत्रतर्फ जाने कार्यक्रम रहेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलद्वारा जानकारी। साना र मझौला उद्योगहरू नेपालको अर्थतन्त्रको मेरुदण्ड भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सोमबार काठमाडौँमा आयोजित एसिया पेसिफिक चेम्बर्स अफ कमर्स एन्ड इन्डस्ट्रिज कन्फ्रेसनलाई सम्बोधन गर्दै राष्ट्रपतिद्वारा मझौला उद्योगहरूको रोजगारी सृजना गर्ने भएकाले आवश्यक प्रबन्धन गर्नुपर्नेमा जोड। राष्ट्रपति पौडेलद्वारा नेपालको जलविद्युतको क्षेत्रमा लगानी गर्न निजी एवं विदेशी लगानीकर्तालाई आह्वान। प्रहरी समायोजन तथा कर्मचारी समायोजनको विषयमा दबाव दिन मधेस सरकार पुनः सक्रिय। 2075 सालमै मधेस प्रहरी ऐन मधेस प्रदेश सभाबाट पारित भए पनि सङ्घीय सरकारको उदासीनताले हालसम्म ऐन कार्यान्वयनमा आउन नसकेको भन्दै सो ऐन कार्यान्वयनमा ल्याउनका लागि प्रदेश सरकार सक्रिय। कर्मचारी समायोजन तथा प्रदेश प्रहरी ऐन कार्यान्वयनको विषयमा माग सम्बोधन नभए सङ्घीय राजधानी काठमाडौँ पुगेर सिंहदरबार अगाडि अनसनमा बस्ने प्रदेश सरकारको चेतावनी। जलवायु परिवर्तनको विषय राजनीतिक मुद्दा बनाउनु पर्नेमा सरकारवालाहरूको जोड। जलवायु परिवर्तनजन्य विपदले विभिन्न क्षेत्रमा ठूलो असर पुर्याइराखेको भए पनि राज्यको प्राथमिकतामा पर्न नसकेको भन्दै यसलाई राजनीतिक मुद्दा बनाउनु पर्नेमा जोड। जलवायु परिवर्तनको मुद्दा जनता राजनीतिक दल र सरकारको समेत प्राथमिकतामा पर्न नसकेको गुनासो। दिगो विकास र जलवायु परिवर्तनको विषय युएन र गैर सरकारी संस्थाहरूको मात्रै हो भन्ने बुझाइ नै गलत भएको सरकारवालाहरूको टिप्पणी। वाणिज्य बैङ्कहरूको नाफा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 28% घटेको बैङ्कर सङ्घका अध्यक्ष सुनिल केसीको भनाई। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बैङ्कहरूको खुद नाफा मात्रै नभएर खुद ब्याज आमदानी समेत बढ्न नसकेको उल्लेख। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा लोन लस प्रोभिजनको रकम 7 अर्ब रहेकोमा चालु आर्थिक वर्षको असोजमा शान्तसम्म 16 अर्ब पुगेको अध्यक्ष केसीको भनाई। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा लोन लस प्रोभिजनकै कारण बैङ्कहरूको नाफा बढ्न नसकेको उल्लेख। कालो बजारी गर्ने उद्योगीहरूसँग चिनी खरिद गरेर सरकारले बजारमा दिएको उपभोक्ता अधिकार कर्मीहरूको आरोप। सरकारले उपभोक्ता हितका लागि भन्दा पनि कालो बजारी गर्ने व्यापारीहरूको संरक्षणका लागि काम गरेको भनाई। वर्तमान सरकारले उपभोक्तावादी संस्थाहरूले भनेको नमान्दा चाडपर्वमा जनताले चिनीको समस्या भोग्नु परेको र सरकारले G2G मार्फत चिनी ल्याउने निर्णय गरेसँगै कालो बजारीका लागि राखिएका चिनी बजारमा आउन थालेको उल्लेख। खुल्ला अर्थव्यवस्था र अर्थनीति भने पनि बजार छाडा भएको भन्दै बजार मूल्य निर्धारण गर्न आवश्यक रहेकोमा जोड़।